पहिलो पटकको यौन सम्पर्कका बारेमा मानिसहरूमा धेरै प्रकारको कौतूहल र जिज्ञासा उत्पन्न हुने गर्दछ। जिज्ञासासँगै मानिसहरू यसको बारेमा थाहा पाउन पनि आतुर हुने गर्दछन् र मानिसहरूले धेरै प्रकारको गलत जानकारी पनि दिने गर्दछ। यस्तै कौतूहललाई समाप्त गर्नका लागि पहिलो पटकको सेक्सको बारेमा हामीले केही जानकारी दिँदैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमै रहेको घन्टीमा दबाई सदैव आउने यस्तै लेटेस्ट भिडियोहरू प्राप्त गर्नुहोला। यदि तपाईँ आफ्नो पहिलो सेक्स धेरै राम्रो हुने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। याद राख्नुहोस्, यो तपाईँको लागि नयाँ अनुभव हो र यसका लागि तपाईँ धैर्यवान हुन जरुरी छ। तपाईँले पहिलो सेक्स अनुभव राम्रो नभए पनि यसमा डराउनु र आत्तिनुपर्ने छैन, किनभने यो समयसँगै राम्रो हुँदै जान्छ। यदि पहिलो पटक सेक्स गर्दै हुनुहुन्छ भने चरम उत्कर्षको आशा नराख्नुहोस्। यति बेला एक अर्काको शारीरिक आवश्यकताको बारेमा जानकारी दिनुहोस् र लिनुहोस्। महिलाले पहिलो पटक सेक्स गर्दा आफ्नो पार्टनरलाई खुसी राख्नका लागि झुटो चरम उत्कर्षको कुरा गर्नु पर्दैन। यो तपाईँको पहिलो पटकको सेक्स भएका कारण तपाईँको पार्टनरले तपाईँलाई बुझ्नुहुनेछ। धेरैजसो मानिसहरू पहिलो पटकको सेक्स गर्नुपूर्व फोहोरी गफ गर्नुपर्छ भन्ने सोच्दछन्, तर यो सत्य होइन। तपाईँले पहिलो पटकको लभ मेकिङको दौरान विस्तारमा आफ्नो पार्टनरसँग तपाईँ के सोच्नुहुन्छ भन्ने बारेमा कुरा गर्दा पनि हुन्छ। महिलाहरू माया दर्शाउन लजाउने गर्दछन्, तर पहिलो पटक सेक्स गर्दा तपाईँ पहल गर्नुहोस् र उनलाई पर्खेर नबस्नुहोस्। यदि एक अर्काको मुख ताकेर बस्नुभयो भने पुरा रात नै बित्न सक्दछ। पहिलो पटकको सेक्स पीडादायक हुन्छ। पहिलो पटकको सेक्स निकै पीडादायक हुने धेरै मानिसहरूको भनाइ हुन्छ, तर यदि ठिक तरिकाले फोर प्ले गरियो र तपाईँ यसको लागि तयार हुनुहुन्छ भने पहिलो पटकको सेक्स निकै सजिलो र कम पीडादायक हुन्छ। विश्वास गर्नुहोस्, सेक्समा आकारको कुनै पनि भूमिका हुँदैन। महिलाहरूमा धेरै जसो यो भ्रम हुन्छ कि उनको पुरुषको आकार जति ठुलो हुन्छ त्यति नै उनीहरू आनन्दित हुने सोच्दछन्, तर यो सोचाइ गलत हो। चरम उत्कर्षमा आकारको कुनै पनि महत्त्व हुँदैन। यदि तपाईँ पोर्न स्टार जस्तो सेक्स गर्न सोच्दै हुनुहुन्छ भने यो तपाईँको सोचाइ गलत साबित हुनेछ। पोर्न फिल्ममा देखाइने धेरै जसो झुटो हुने भएकोले यसको पछि नलाग्नुहोस्। पहिलो पटकको सेक्स धेरै लामो समयसम्म हुने कुरा गलत हो। त्यसकारण पहिलो पटकको सेक्समा कुनै उद्देश्य नराखी मात्र आनन्द लिने तरिकाले गर्नुहोस्। महिलाहरू सम्भोगका बेला विशेष खालको आवाज निकाल्छन्। किन निकालिन्छ त आवाज र यसबारे धेरै अनुसन्धानहरू भएका छन्, तर वैज्ञानिक तथ्य हालसम्म आउन सकेको छैन। केही अनुसन्धानले आवाज निकाल्नु नाटक मात्र हो भनेका छन्। केही अनुसन्धानले आनन्दको अभिव्यक्ति वा मनोरञ्जन रहेको पनि देखाएका छन्। केही अनुसन्धानले सेक्सका बेला महिला अचेत अवस्थामा पुग्ने भएकाले आवाज निकाल्नु सामान्य हुने देखाएको छ। यसबारेमा भएको पछिल्लो अनुसन्धानको नतिजाको निष्कर्ष पनि फरक खालको छैन। अमेरिकाका गेल ब्रेकर र कोलिन ए हाइडीले अनुसन्धान गरेका थिए। सो अनुसन्धानमा सेक्समा सक्रिय 18 48 वर्षसम्मका 71 महिलालाई सहभागी गराइएको थियो। उनीहरूले सहभागी महिलालाई तपाईँ सेक्स गर्दा आवाज निकाल्नुहुन्छ र भनी प्रश्न गरेका थिए। अधिकांश महिलाले सेक्समा आवाज निकाल्नु बहाना मात्र भएको बताएका थिए। कसैले पनि यसको यौन आगरजमको रूपमा जवाफ नदिएको अनुसन्धानकर्ताहरूको भनाइ छ। के महिलाले सेक्सका बेला एस मोर प्लिज, स्टप स्टप, गो लभ यु लगायतका शब्द उच्चारण गर्ने गरेको सो अनुसन्धानले देखाएको छ। पुरुषहरूले पनि सेक्सका बेला आवाज निकाल्ने सो अनुसन्धानले देखाएको छ। अनुसन्धानमा सहभागी 66% महिलाले आफ्नो यौन साथीलाई अधिक मनोरञ्जन दिलाउन आवाज निकाल्ने गरेको बताएका थिए। केही महिलाले पुरुषको आत्मबल बढाउन आवाज निकाल्ने गरेको बताएका थिए। आवाज हेट्रोसेक्सुअल महिलाले बढी निकाल्ने गरेको अनुसन्धानले
देखाएको छ। बच्चा पाएपछि योनि खुकुलो हुन्छ र सेक्स गर्दा मजा आउँदैन भन्ने भ्रम रहेका थुप्रै मानिस छन्। बच्चा पाएपछि केही समयका लागि योनि द्वार खुकुलो भए पनि यो बिस्तारै पुरानै साइजमा आउँछ। डेलिभरी हुँदा योनि च्यातिएमा त्यसलाई सिलाउने पनि गरिन्छ। योनिको तन्तुहरूको प्रकृति नै लिङ्गको साइज अनुसार एडजस्ट हुने खालको हुन्छ। यो लिङ्गको साइज अनुसार संकुचन हुने र फुक्ने गर्दछ। अधिकांश पुरुषलाई श्रीमतीले बच्चा पाएपछि उसको योनि खुकुलो भयो र सेक्स गर्दा मजा नआएको भ्रम हुन्छ, जसले गर्दा कतिपयको यौन जीवनमा समस्या उत्पन्न हुने गरेको छ। मानिसहरू चरम यौन सन्तुष्टि पाउन अनेक उपाय खोजिरहेका हुन्छन्। कति पुरुष महिलाको योनि कसिलो नभएको कारणले यौन सन्तुष्टि नपाएको कुराले चिन्तित हुने गरेको पाइएको छ। कति पुरुष महिलाले योनिभित्र लिङ्ग पसाउन गाह्रो हुने गरी कसिलो हुने गरेको अनुभव सुनाउँछन्। महिला सम्भोगको लागि तयार नभएको अवस्थामा पनि योनि कसिलो हुन्छ। अर्को कारण पर्याप्त मात्रामा प्राकिडा नगरेका कारण उत्तेजनामा आउन नसक्दा पनि योनि कसिलो हुन्छ। उक्त बेला योनि मार्गमा पर्याप्त मात्रामा यौन रस पनि निस्केको हुँदैन। यस्तो बेलामा यौन सम्पर्क गर्दा महिलाहरूलाई पीडा हुन्छ, तर पुरुषहरू चाहिँ कसिलो योनिमा सम्भोग गर्न पाएकोमा गर्व गर्छन्। वास्तवमा योनिमा तनावको कारण संकुचित भएकोले कसिलो भएको भन्ने कुरा बुझ्नु आवश्यक छ। अत महिला सम्भोगको लागि पूर्ण रूपमा तयार हुँदा योनि सधैँ लचकदार हुन्छ। प्राय महिलालाई 30 मिनट जति प्राकिडाको लागि समय दिनुपर्छ। प्राकिडा गर्दा प्रेम पूर्ण रूपमा अङ्कमाल चुम्बन शरीरभरि स्पर्श गर्न आवश्यक हुन्छ। यस्तो गर्दा महिलाको योनिको तनावपूर्ण संकुचन कम भई योनि लचकदार हुन्छ। त्यस्तो बेलामा उत्तेजित लिङ्ग पसाउनु राम्रो हुन्छ। समय दिएर प्राकिडा गरेर योनिमा लिङ्ग पसाउँदा महिलाले साह्रै दुखाइ महसुस गर्दछ। सम्भोग गर्न मान्दैन भने भेजिनिसमस भन्ने रोग पनि भएको हुनसक्छ। यस्तो भएमा तुरुन्त यौन रोग विशेषज्ञसँग सल्लाह लिनुपर्दछ। महिला उत्तेजनामा आएर सम्भोगमा उत्रँदा प्राकृतिक रूपमा नै योनि लचकदार हुन्छ। जुन बेला योनि मांसपेशी तनाव नभएर विश्राम हुन्छ, यस्तो अवस्थालाई पुरुषहरू महिलाको योनि लुज भएको ठानेर कुमारीत्व भङ्ग भएकोसम्म सोच्ने गर्दछन्। यसले पुरुष महिलाको सम्बन्धमा पनि खलल पैदा हुन सक्छ। यौन सम्पर्कबाट पुरुष र महिला दुवैलाई उत्तिकै आनन्द प्राप्त गर्न योनि संकुचन होइन लचकदार हुनुपर्छ। महिलाको योनिको खुकुलोपन सम्भोगको पश्चात कायम रहन कतिपयले धेरै सम्भोग गरेर योनि खुकुलो भएको ठान्छन्। यो पनि गलत धारणा हो। सम्भोग धेरै वा थोरै गरेर योनि कसिलो वा खुकुलो हुने हुँदैन। योनिको मांसपेशीको विशेषता भनेको आकारको लिङ्गसँग ठिक हुन सक्छ। त्यही सानो योनिबाट बच्चा जन्मन्छ। बच्चा जन्मिएको केही समयमा फेरि योनि पुरानै अवस्थामा पुग्दछ। यो नै योनिको विशेषता हो। केही महिलामा बच्चा जन्माएपछि योनिको मांसपेशी पुरानै आकारमा आउन समय लाग्ने वा केही खुकुलो हुन सक्छ। यस्तो अवस्थामा योनि सम्बन्धी केही कसरत गर्न सकिन्छ। योनिको मांसपेशीलाई कसिलो पार्न यौन चिकित्सकहरूले केगेल कसरत गर्ने सल्लाह दिन्छन्। यो विधि आफैले कुनै पनि बेला कुनै पनि स्थानमा बसेर गर्न सकिन्छ। केगेल विधि गर्दा पिसाब फेर्दा मांसपेशीलाई खुम्च्याउने र पिसाब रोक्ने प्रयास गर्नुपर्दछ। यसलाई सुरुमा 1 सेकेन्डसम्म योनि खुम्च्याउने खुकुलो बनाउने यसलाई बढाएर 5 सेकेन्डसम्म पुर्याउनु पर्दछ। बिस्तारै यसलाई 10-15 सेकेन्डसम्म खुम्च्याउने खुकुलो बनाउने गर्नुपर्दछ। यसलाई दिनमा धेरै चोटिसम्म गर्न सकिन्छ। नियमित केही हप्तासम्म केगेल कसरत गरेमा योनिको मांसपेशीमा कसिलो बनाउँछ। विदेशतिर योनि कसिलो बनाउन अपरेसन गरी योनिको मांसपेशीलाई कसिलो बनाउने पनि गर्दछन्। अहिले नेपालमा योनि कसिलो बनाउन योनिमा लगाउने क्रिम तेल मसाजरहरूको धेरै विज्ञापन गरिन्छ, तर यस्ता साधन भरसक प्रयोग नगरेकै राम्रो। एक यिनको योनिको प्राकृतिक क्षमतालाई हानि पनि पुर्याउन सक्छ। यसबारे सचेत हुन जरुरी छ।